नमस्कार। न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। 2078 साल फागुन 1 गते संसदमा दर्ता भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव अहिलेसम्म अलपत्र छ। महाभियोग जस्तो गम्भीर संवैधानिक प्रावधानलाई समेत राजनीतिक दाउपेचका लागि सत्तारूढ गठबन्धन लगायतका राजनीतिक दलहरूले प्रयोग गरेका छन्। हरेक दिन एउटा न एउटा काण्डमा मुछिने सरकार तथा सरकारका मन्त्रीहरू एवं राजनीतिक दलहरू यति निर्लज्ज हुँदै गइसके कि उनीहरूलाई लाग्छ हामीले जे गरे पनि छुट छ। महाभियोग दर्ता भएसँगै संविधानको धारा 101 को उपधारा 2 बमोजिम प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बनमा हुनुहुन्छ। उहाँ माथिको त्यो महाअभियोगमा अहिलेसम्म कुनै छलफल भएको छैन। संसदमा महाभियोग सुनवाईका लागि संसदीय समिति गठन भए पनि त्यसको म्याद असार 22 अर्थात् आजबाट सकिँदैछ। अब के हुन्छ त? आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। जेठ 14 गते राति अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गराएको र सीसीटीभी फुटेज समेत लुकाएको आरोप लागेका अर्थमन्त्री जनार्दन शर्माद्वारा चौतर्फी दबाव देख्न नसकेपछि पदबाट राजीनामा। अर्थमन्त्री जनार्दन शर्मामाथि लागेका आरोपको छानबिन गर्न संसदीय विशेष समिति गठन। संसद बाहिरबाट विज्ञ समिति गठन गर्न गरिएको मागलाई बेवास्ता गर्दै गठन भएको 11 सदस्यीय समितिले 10 दिनमा प्रतिवेदन पेश गर्ने। संसदीय छानबिन चलुन्जेल माओवादीले अर्थमन्त्रीमा अर्को व्यक्ति सिफारिस नगर्ने। वर्षमान पुन भन्नुहुन्छ छानबिनबाट निर्दोष साबित भएपछि जनार्दन शर्मा नै फर्कनुहुन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमा दलहरूको राजनीति जारी। महाभियोग दर्ता भएको 5 महिना पुग्न लाग्दा पनि कुनै छलफल भएन। महाभियोग सिफारिस समितिले काम गर्नै नपाई समय सकियो। विज्ञ भन्छन् दलहरूको संवैधानिक ठगी विरुद्ध न्यायिक सुनवाई हुनुपर्छ। न्युजिल्यान्ड पठाइदिन्छु भन्दै 9 जनालाई ठगी गरेको आरोपमा काठमाडौँ प्रहरीद्वारा बुढानीलकण्ठ नगरपालिका 3 की शोभा पौडेल पक्राउ। प्रत्येक व्यक्तिसँग 12,50,000 लाग्छ र न्युजिल्यान्ड पुगेपछि कृषि कम्पनीमा काम लगाइदिन्छु भन्दै ठगी। र बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन थप दबावमा। सरकारमा विश्वास गुमेको र प्रधानमन्त्रीको कार्यशैलीका कारण राजीनामा दिनुको विकल्प नभएको भन्दै थप 2 मन्त्रीद्वारा राजीनामा। समाचार हाइलाइट्सपछि अब लागौँ आजको विषयवस्तुतर्फ। 2078 साल असार 29 गते सर्वोच्च अदालतको परमादेशबाट शेरबहादुर देउबा नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बन्यो। मन्त्री परिषदमा प्रधानमन्त्री देउबाले सङ्घीय संसदको सांसद नभएका गजेन्द्र बहादुर हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाउनु भयो। हमाल नाताले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान हुनुहुन्छ। सांसद नभएका व्यक्ति मन्त्री हुनुले हमाललाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनाएको भन्ने आरोप लाग्यो। चौतर्फी रूपमा आलोचना र आरोपपछि पदभार ग्रहण गरिसक्नुभएका हमालले राजीनामा दिनुभयो। त्यस लगत्तै प्रधान न्यायाधीश राणामाथि शक्ति पृथकीकरणको सिद्धान्त र मर्यादा उल्लङ्घन गरेर सरकार विस्तारमा भाग खोजेको भन्ने आरोप लाग्यो। हामीले त्यतिखेर पनि उठाएका थियौँ। राणाले त भाग खोज्नुभयो, तर भाग दिने सत्तारूढ गठबन्धन एवं नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाको चाहिँ जिम्मेवारी हुन्छ कि हुँदैन। तर यसतर्फ सुनवाई हुन सकेन। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै 100 दिनभन्दा बढी आन्दोलन गर्यो। तर प्रधान न्यायाधीश राणाले संवैधानिक प्रक्रियाबाट नै आफूलाई हटाउन चुनौती दिँदै राजीनामा नदिने अडान लिएपछि राणालाई सर्वोच्च प्रवेशमा रोकदेखि सर्वोच्चकै अन्य न्यायाधीशहरूद्वारा राणासँगको बेन्च बहिष्कार गर्नेसम्मका घटना भए। यति गर्दा पनि राणा आफ्नो अडानबाट नहल्लिएपछि उहाँलाई महाभियोग लगाउनु पर्ने आधार र कारणसहित दलहरूको दैलोमा नेपाल बार एसोसिएसन पुग्यो। बारले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत सबैलाई भेट्यो। तर कतैबाट पनि महाभियोग लगाउने विषयमा सकारात्मक जवाफ बारले पाएन।
यसैबीच नेपाल बार एसोसिएसनको बारको निर्वाचन आएपछि आन्दोलनको स्वरूप परिवर्तन गर्ने भन्दै आन्दोलन स्थगित भयो। तर यसपछि अचानक 2078 साल फागुन 1 गते आइतबार बिहान कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडु, जो त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुसाल, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेकपा यसका प्रमुख सचेतक जीवनराम श्रेष्ठ लगायतका सांसद सङ्घीय संसद सचिवालयमा पुगेर सत्तारूढ दलका 98 सांसदहरूको हस्ताक्षरसहित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्नुभयो। महाअभियोग दर्ता भएसँगै संविधानको धारा 101 को उपधारा 2 बमोजिम प्रधान न्यायाधीश राणा स्वतः निलम्बनमा पर्नु भएको छ। 21वटा बुदा समितिको महाभियोग प्रस्तावमा न्यायपालिकामा विचलन ल्याएको, भ्रष्टाचार र बिचौलियालाई स्थान दिएको, भागभण्डा खोजेको, न्यायपालिकाको जगेर्ना गर्न असक्षम रहेको, जबराको कार्यकालमा सर्वोच्च सहितका अदालतहरूमा भ्रष्टाचारी र बिचौलियाहरूले प्रवेश पाएको, संवैधानिक जिम्मेवारीलाई निजी सम्पत्ति सरह ठानेर दुरुपयोग गरेको लगायत आरोप छ। महाभियोगको प्रस्तावक मध्ये काङ्ग्रेस सचेतक पुष्पा भुसालले न्यायपालिकामा नेतृत्वदायी भूमिका प्रभावकारी रूपमा खेल्न नसकेको पाएकाले राणा विरुद्ध महाभियोग प्रस्ताव अगाडि बढाएको प्रतिक्रिया दिनुभएको थियो। महाभियोग दर्ता भएसँगै प्रतिपक्षी एमाले आश्चर्यचकित बन्दै प्रधान न्यायाधीश राणामाथि छापामार शैलीमा महाभियोग लगाइएको आरोप लगाएको थियो। तत्काल एमाले महाभियोग विरुद्ध अर्को महाभियोग दर्ता गर्ने सत्ता साझेदार दलहरूको निर्णय गलत स्वार्थले आएको भन्दै आवश्यक परे त्यसविरुद्ध सडक, सदन र न्यायपालिकाबाट सङ्घर्ष गर्ने निर्णय गर्यो। बैठकमा भने राणा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गराउनु सही र गलत दुवै भएको भन्दै नेताहरूबीच मत बाजिएको थियो। तर त्यो महाभियोगमा लामो समयसम्म संसदमा छलफल नै भएन। चौतर्फी आलोचनापछि 2078 फागुन 22 गते आइतबारका दिन प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा प्रधान न्यायाधीश राणामाथिको महाभियोग प्रक्रिया अगाडि बढाउने बारे छलफल भयो। बैठकले नेकपा एमाले सहित 11 सदस्यीय समिति बनायो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 अनुसार बनाइएको समितिमा एमालेबाट 4 जना, काङ्ग्रेसबाट 2 जना, माओवादी केन्द्रबाट 2 जना, नेकपा यसबाट 1 जना, जसपाबाट 1 जना र लोसपाबाट 1 जना रहेका छन्। गत फागुन 1 मा दर्ता भएको महाभियोग प्रस्तावको छलफलपछि महाभियोग समितिमा पठाउनु पर्ने भए पनि प्रस्ताव दर्ता भएको 5 महिना पुग्न लाग्दा पनि प्रतिनिधि सभामा छलफल हुन सकेको छैन। प्रतिपक्षी एमाले भने सरकारले प्रस्तावलाई प्रक्रियामा लानै नचाहेको आरोप लगाउँदै आएको छ। प्रधान न्यायाधीश राणा आगामी 27 मङ्सिरमा 65 वर्षे उमेर हदका कारण अवकाशमा जाने हुँदा राणामाथिको महाभियोगको प्रक्रिया अगाडि नबढ्ने हो भन्ने आशंका एमालेको छ। प्रस्तावलाई प्रक्रियामा नलगेर अन्ततः प्रधान न्यायाधीश जमराको कार्यकाल सकाउने सरकारको मनसाय रहेको एमालेको आरोप छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव र त्यसमाथि संसदमा हुन नसकेको छलफल तथा आजबाट म्याद सिद्धिन लागेको महाभियोग सुनवाई समितिका बारेमा एनालाइसिस गर्न हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली। चन्द्रकान्तजी, कार्यक्रममा स्वागत छ। धन्यवाद पनि छ, नमस्कार पनि छ। आज हामीले अलिकति सन्दर्भ पारेको विषय चाहिँ के हो भने संसदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भयो। दर्ता भइसकेपछि संसदकै नियमावलीले जुन प्रक्रिया बमोजिम त्यसलाई अगाडि बढाउनु पर्ने भनेको त्यो बमोजिम अगाडि बढेको छैन। र दोस्रो कुरा, त्यो सुनवाईका लागि र महाभियोग सिफारिस समिति भनेर संसदले गठन गर्न पाउने एउटा समिति छ, नियमावली बमोजिम गठन पनि गर्यो। त्यसको मैले सरसर्ती अध्ययन गर्दा, यहाँले प्रश्न पारिदिनु होला, सरसर्ती अध्ययन गर्दा के देख्छु भने त्यसको जुन छानबिन गरेर सिफारिस गर्नुपर्ने म्याद हो त्यो चाहिँ आज असारको 22 गते सकिएको देखिन्छ। जुन मितिमा त्यो गठन भएको थियो फागुनको 22 गते, त्यो हिसाबले खास यथार्थ अवस्था के हो? आज 22 गते साँच्चै त्यो महाभियोग सिफारिस समितिको म्याद सकिएको हो? यस्तो हुन्छ, अब महाभियोगको प्रस्ताव 1/4 सदस्यले संसदमा दर्ता गरे। दर्ता गरिसके पछाडि प्रधान न्यायाधीश चाहिँ अहिले निलम्बनमा हुनुहुन्छ। अब महाभियोगको प्रस्ताव दर्ता गरिसके पछाडि त्यो प्रस्ताव महाभियोग समिति भन्ने संविधानले परिकलन गरेको छ, प्रतिनिधि सभा नियमावली 2074 ले परिकलन गरेको छ। त्यसै बमोजिम नै महाभियोग समितिलाई चाहिँ एउटा निश्चित प्रक्रिया पुर्याएर त्यसलाई चाहिँ काम गर्दै पुरा गर्ने भन्ने पनि छ। तर त्यो महाभियोग समिति तपाईँले भने जस्तै गठन भएकै 3 महिना पुगेको छ। 3 महिना पुगिसकेपछि आजको दिनमै भन्नुभएको छ, आजको दिनमा चाहिँ 3 महिना पुगिसकेपछि अब उसले फर्दर
उसले स्टडी गर्न पाउने हो होइन, या उसले त्यो प्रस्तावलाई चाहिँ लजिस्टिक इनमा पुर्याउन सक्ने हो वा होइन भन्ने प्रश्न चाहिँ तपाईँले भने जस्तै यो अहम प्रश्न प्राइम फेसी रूपमा देखिएको अवस्था देखिन्छ। तर अब त्यो महाभियोग समितिलाई पहिलो चाहिँ उसको कार्यारम्भ गर्ने भनेको कतिखेर हुन्छ भन्दाखेरि जुन 1/4 सदस्यले महाभियोग प्रस्ताव पेश गर्नु पनि त्यो प्रस्ताव बमोजिम महाभियोग समिति त गठन भयो संसदभित्रबाट। त्यो संसदभित्रबाट गठन भएको के कारणले भन्दाखेरि 21वटा आरोपहरू थिए। त्यो आरोपहरू चाहिँ प्रमाणित गर्नलाई चाहिँ जब महाभियोग समिति त्यहाँ पेश के अरे गठन भइसके पछाडि त्यसलाई त्यो प्रस्ताव छ नि, जुन प्रपोजल छ नि 21वटा आरोपसहितको, त्यो आरोप चाहिँ यी हुन्, यो प्रस्ताव यसरी चाहिँ पेश भएको छ भनेर महाभियोग समितिलाई नै त्यो संसदको 1/4ले जुन आएको छ त्यो चाहिँ प्रस्ताव महाभियोग समितिलाई पेश गर्नुपर्ने हुन्छ। त्यो महाभियोग समितिले आजको दिनसम्म 3 महिना उसको कार्यारम्भमा प्रारम्भ भएपछि 3 महिनाको अवधि हो, तर आजको दिनसम्म उसले चाहिँ त्यो प्रस्ताव प्राप्त भएको भन्ने कुरा न त मिडियामा पनि आएको छ, न त संसदमा चाहिँ महाभियोग समितिले हामीलाई चाहिँ यो प्रस्ताव प्राप्त गऱ्यौँ, उहाँहरूले पेश गर्नुभयो, हामी कार्य प्रारम्भ गऱ्यौँ भन्ने चाहिँ सूचना पनि टाँगेको अवस्थामा देखिन। हालाकि उसलाई चाहिँ प्राप्त भयो भएन भन्ने पनि जनताले सूचना पनि पाएको अवस्था देखिएको अवस्था छैन। यो मानौँ कि उहाँहरूले अहिलेसम्म प्राप्त गर्नुभएको छैन भन्ने अनुमान गर्ने हो। र उहाँ समितिका सदस्यहरू नै भनिराख्नु भएको छ हामीले पाएको छैनौँ भनेर। पाउनु भएको छैन हो, पाउनु भएको छैन भनेपछि त के देखिन्छ भन्दाखेरि उहाँको कार्यारम्भ नै प्रारम्भ भएन होइन। कार्यारम्भ प्रारम्भ नभएपछि त त्यो समितिलाई चाहिँ कार्यारम्भ प्राप्त हुनलाई त त्यो प्रस्ताव चाहिँ प्राप्त हुनुपर्छ। प्रस्ताव नभएपछि त उहाँले काम गर्ने कुरा पनि आएन, कार्यारम्भ पनि प्रारम्भिक चरणबाट पनि जाने कुरो भएन। त्यसले गर्दा त्यो चाहिँ अहिले 3 महिनासम्म कुनै काम बिना त्यो समिति बसेको अवस्था देखियो। अब मैले यसमा जान्न खोजेको कुरा चाहिँ के भन्दाखेरि अलिकति राजनीतिक पनि प्रश्न होला त्यो होइन। यो महाभियोग सिफारिस समितिको कार्यविधिको सम्बन्धमा म अलिकति पढेर पनि सुनाउँछु यसमा होइन। तर त्योभन्दा अगाडि चाहिँ मैले जान्न खोजेको अलिकति राजनीतिक प्रश्न पनि होला। यो महाभियोग भनेको हाम्रो संविधानले परिकल्पना गरेको एकदमै गम्भीर विषय हो। यो चाहिँ संवैधानिक निकायका संवैधानिक अङ्गका प्रमुखहरूमाथि उहाँहरूले गरेको काममा अब क्लजेसहरू तोकिएका छन्, त्यसका आधारमा उहाँमाथि चाहिँ महाभियोग प्रस्ताव संसदमा पेश हुन सक्ने भनिएको छ र गम्भीर विषय हो। तर प्राइम फेज यो सरसर्ती हेर्दा यो महाभियोगमा के देखियो भन्दाखेरि प्रस्तुत त गर्ने ठिक छ, उहाँहरूले लगाएको 21वटा आरोपको बारेमा छलफल भएको भए, निर्क्युल निस्केको भए अनि बल्ल एउटा कुरा हुन्थ्यो होला, तर त्यो नहुने। तर त्यसले एउटा के व्यवस्था गरेको छ भने महाभियोग प्रस्ताव दर्ता भएकै दिनबाट सम्बन्धित व्यक्ति चाहिँ निलम्बन हुने भनेको छ। त्यो निलम्बन हुने प्रावधानको फाइदा उठाउँदै राजनीति गरेको के महाभियोग जस्तो गम्भीर विषय संविधानमा उल्लेख भएको गम्भीर विषयमा राजनीतिक दलहरूले राजनीति गरेको देखिन्छ। यो कानुनी भन्दा अलिकति राजनीतिक प्रश्न भयो। तपाईँको धारणा के छ? तपाईँले भने जस्तै यो राजनीतिसँग नै अल्झेको छ। मैले ठ्याक्कै संवैधानिक भन्दा कानुनी भन्दा त्यो प्रश्न त्यहाँ उठ्यो भन्नुभन्दा पनि यो प्राप्त गरेको भए महाभियोग समितिले त्यो प्रस्ताव प्राप्त गरेको भए उसले संवैधानिक रूपमा कानुनी रूपमा प्रक्रिया अगाडि बढाउँथ्यो। जुन सम्बन्धित व्यक्तिलाई 21वटा आरोप लागेको छ त्यो आरोप के हो भनेर स्पष्टीकरण सोध्ने, उहाँहरूले चाहिँ त्यो चाहिँ स्पष्टीकरण दिने र स्पष्टीकरणको रेकर्ड गर्ने, बयानहरू पनि गर्ने, यी सबै कुराहरू प्रक्रिया अनुसार 3 महिनासम्मको उहाँहरूको कार्यारम्भ प्राप्त भएर 3 महिनाभित्र प्रतिवेदन चाहिँ दिन सक्ने, या 21वटा आरोप चाहिँ ठिक हुनु होइन संविधानसम्म छ कि छैन भने 3 जना समितिले पनि फेरि त्यसलाई चाहिँ प्रमाणित गर्ने, यी प्रक्रिया संविधानले पनि बोल्छ र कानुनले पनि बोल्छ, त्यो कुराहरू हुन्थ्यो। तर तपाईँको अहिले भने जस्तै यो ठ्याक्कै चाहिँ उहाँहरूले प्रतिवेदन पनि प्राप्त गर्न नसक्ने या त्यो प्रस्ताव पनि प्राप्त गर्न नसक्ने, यता चाहिँ जसलाई चाहिँ महाभियोग लगाइएको उहाँ चाहिँ संविधान त 1/4ले चाहिँ महाभियोग प्रस्ताव पेश गर्दा बित्तिकै निलम्बन पर्ने या कार्य सम्पादन गर्न नपाउने, यो स्थितिले गर्दाखेरि त अहिले न्यायपालिका चाहिँ नेतृत्वविहीनको अवस्था आयो। भनेपछि नेतृत्वविहीन अवस्था आइसकेपछि अहिले न्यायपालिकाको प्रधान न्यायाधीश नभएर कामु प्रधान न्यायाधीश हुन्छ। कामु प्रधान न्यायाधीश कहिलेसम्म रहिरहने भन्ने पनि प्रश्न एकातर्फ देखिन्छ। भनेपछि न्यायपालिकालाई पनि त्यसको प्रत्यक्ष असर त न्यायपालिकालाई पनि पर्यो। त्यो न्यायपालिकालाई चाहिँ एकछिन पनि पर्न हुन्न भन्ने मान्यता हो। यदि चाहिँ त्यो न्यायपालिकालाई चाहिँ कार्यवाहक प्रधान न्यायाधीश मात्रै भइरहने भने त प्रधान न्यायाधीश त नरहेपछि त यो चाहिँ कार्यकारिणीले पनि के देखिन्छ भन्दाखेरि न्यायपालिकामाथि हस्तक्षेप गरेको
या स्वतन्त्र न्यायपालिका नरहेको या उसको अन्डरमा रहेको भन्ने जस्तो पनि यसको अवस्थाले देखियो। त्यो भनेको राजनीतिक प्रश्न नै हो। तपाईँले भने जस्तो राजनीतिक प्रश्न हो। राजनीतिक रूपमा चाहिँ अब सरकारलाई या राजनीतिक दललाई केही फाइदा होला, तर समग्र स्वतन्त्र न्यायपालिका, सक्षम न्यायपालिका त भएन नि। या जो महाभियोग लगाएको छ त्यो व्यक्तिलाई या प्रधान न्यायाधीशलाई उहाँले भन्ने मौका दिने या स्पष्टीकरण दिने या त्यसलाई साँच्चै प्रमाणित गर्न सकेन भने महाभियोग लगाएर पदमुक्त गर्ने, यो त संविधानवादले चिन्ह थियो नि त। तर अहिले पनि संविधानवादले चिनेन। के भयो भन्दा त्यो अड्क्यो। एउटा पदमुक्त हुनुभन्दा पनि पहिला चाहिँ के छ भने निलम्बन पर्यो। अर्को चाहिँ नेतृत्वविहीन भयो न्यायपालिका। नेतृत्वविहीन भइसकेपछि न्यायपालिकाका समग्र दीर्घकालिक असर पर्ने निर्णयहरू चाहिँ गर्न सकेन र एक्सेस टु जस्टिसका कुराहरू आउँछन्। जनतालाई दिने जुन न्याय हुन्छ त्यो न्याय पनि एउटा निर्वाध रूपमा दिलाउन पनि नसक्ने स्थिति हुनाले कतै चाहिँ यो न्यायपालिका फेरि कार्यकारीको चाहिँ यो चङ्गुलमा फसेको त होइन। अब हाम्रो परिकल्पना संविधानको के देखिन्छ भने तिमी माथि महाभियोग लागिसकेपछि त्यो महाभियोग छानबिन गर्न पनि सहज हुने र पदमा रहिराख्दाखेरि चाहिँ त्यसमा छानबिनमा प्रभाव पनि पार्न सक्ने प्रमाणहरू लगायतका नष्ट गर्ने अनेक कारणहरू होलान्। त्यसकारण तिमी चाहिँ त्यो पदमा बस्न पाउँदैन है भनेर त्यहाँ दर्ता हुने मिति र निलम्बन हुने एकदम फ्र्याक्सन अफ सेकेन्ड पनि फरक नराखिकन निलम्बन गरिदिने प्रावधान एकदम गम्भीर रूपमा संविधानले राखेको छ होइन। तर त्यो प्रावधानको गाम्भीर्यता होइन, त्यसको चाहिँ उद्देश्य, त्यो जुन निहित उद्देश्य हो त्योभन्दा फरकमा गएर राजनीतिक दलहरूले चाहिँ त्यसलाई प्रयोग गरेको देखियो। त्यसो हुँदा यसमा चाहिँ होइन, एकदमै हो। अब 3 महिनाभित्र चाहिँ उहाँ प्रस्ताव चाहिँ पेश गरेर 3 महिनाभित्र प्रतिवेदन यतिखेरसम्म दिएको भए त्यो चाहिँ उसले कर्मिक रूपमा संविधान र कानुन बमोजिम राजनीतिक दल या सरकारले चाहिँ या संसदले अगाडि बढाएको छ भन्न सकिन्थ्यो। संविधानवाद अनुसार हिँड्यो भन्न सकिन्थ्यो। जस्तो महाभियोगको प्रस्ताव पेश गर्दा बित्तिकै जस्तो अन्तर्राष्ट्रिय अभ्यासहरू हुन्छ भने अमेरिकामा 60वटा चाहिँ महाभियोग प्रस्तावहरू पेश भएको थियो कि त्यसमध्ये चाहिँ 21वटा महाभियोगलाई चाहिँ केही न केही इम्प्याक्ट पर्यो, जहाँ चाहिँ 8जना न्यायाधीशहरू, जिल्लाका न्यायाधीश या तपाईँ चाहिँ राष्ट्रपतिलाई पनि महाभियोग लागेका हुन्। र तर महाभियोग लाग्दा त्यहाँको सिद्धान्त के देखिन्छ भन्दाखेरि महाभियोग लाग्दा बित्तिकै पदबाट चाहिँ निलम्बन हुने होइन, अनि कार्य सम्पादन गर्न नपाउने भन्ने त्यतातिर देखिँदैन। जस्तो बढी चाहिँ महाभियोग लगाएको स्थिति चाहिँ अमेरिकाको हो। त्यसै इन्डियामा 6वटा महाभियोग लगाइयो, जब दीपक मिश्रालाई समेत लगाइयो त्यहाँको प्रधान न्यायाधीशलाई होइन। अन्य चाहिँ एउटा उसलाई त महाभियोगको सबै 6वटामा पनि महाभियोगसम्मको अन्तिम अवस्थामा पुग्दा त्यो सबै फेल भएका अवस्था देखिन्छन्। अमेरिका 21वटा चाहिँ बढी महाभियोग नै प्रस्ताव फेस नै भयो, तर 15वटा चाहिँ महाभियोग चाहिँ पारित भएका अवस्था देखिन्छन्। 8जना न्यायाधीशलाई नै छ। 4जना जति जस्तो रिचर्ड निक्सनले महाभियोग लाग्दा राजीनामा पनि गरेको अवस्था देखिन्थ्यो त्यो फेस गर्नुभन्दा। पछि बिल क्लिन्टनमा चाहिँ लेविन्स्कीको मुद्दा पनि आयो होइन। अनि त्यसपछि अहिलेको पछाडिको जुन चाहिँ यो उसको पनि पछिल्लो थियो नि, यसभन्दा पहिला राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि महाभियोग लाग्यो, तर त्यहाँ पनि प्रस्ताव पारित हुन सकेन। तर उनीहरूले त काम गरिरहेको थियो नि त निर्वाध रूपमा। यसको अर्थ के हो भन्दाखेरि कुनै मान्छेलाई पनि महाभियोग भनेको महाअपराध हो। अपराधमा चाहिँ पनि त्यसलाई के भन्छ भन्दाखेरि उसले भन्ने मौका पाएको छैन भने, उसले आफ्ना कुराहरू राख्न मौका पाएको छैन भने र उसलाई चाहिँ प्रमाणित गर्ने जुन चाहिँ अथोरिटी हुन्छ, जो चाहिँ न्यायपालिका, स्वतन्त्र न्यायपालिका हुन्छ या संसदले चाहिँ त्यसलाई प्रमाणित गरिदिन्छ भने त्यतिखेर चाहिँ जब ठहर नै भयो, कसुरै प्रमाणित भयो भने त्यो पदमुक्त हुने हो। तर कसुरै प्रमाणित नहुँदासम्म त्यसलाई निर्दोषिताको सिद्धान्त बमोजिम ऊ त अभियुक्त मात्रै हो भनिन्छ, अन्य देशमा भनिन्छ। तर हामी कहाँ के ल्याइयो भन्दाखेरि यो त प्रमाणहरू लोप हुन सक्छन्, उसको अन्डरमा रहेको त सबै प्रमाणहरू लोप हुन सक्ने, प्रमाणहरू गायब हुन सक्ने, त्यस कारणले यो निलम्बन हुनुपर्छ भनेर पहिलो संविधान सभा र दोस्रो संविधान सभामा पनि त्यस्ता कुराहरू उठे। त्यो उठ्यो हुनाले निलम्बनमा राखियो। तर निलम्बन पनि अनन्तकालसम्म राख्नुपर्छ भन्ने चाहिँ मनसाय संसारमा छैन। त्यही भएर जस्तै यो अब भन्नु यसको अलिकति सुरुवात कुरा गरौँ है त। यसको सुरुवात कहाँ हुन्छ भन्दाखेरि संवैधानिक परिषदको बैठक बस्ने विषयदेखि सुरु हुन्छ। त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र संवैधानिक परिषदका सदस्यहरू सबै उपस्थित नहुने भइसकेपछि त्यहाँभित्र त्यो संवैधानिक परिषदमा बहुमतले निर्णय गर्न सक्ने लगायतका यस्ता कामहरू हुँदै थिए। प्रधान न्यायाधीश त्यसमा निरन्तर उपस्थित भइराख्नु भएको थियो चोलेन शमशेरजवळ। त्यसपछि गएर के भयो भन्दाखेरि एउटा निर्णय गर्यो, अगाडि बढ्यो, जस कन्टिन्युटी छ त्यहाँनिर अगाडि बढ्यो। तर जब यो संसद पुनर्स्थापना भयो सर्वोच्च अदालतबाट र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाको
प्रधानमन्त्रीत्वमा सरकार गठन भयो त्यहाँनेरि एकजना व्यक्तिलाई नियुक्त गरियो जो चाहिँ चोलेन्द्र शमशेर जबराको आफन्त हो भन्ने हिसाबले त्यसपछि चाहिँ चोलेन्द्रजीको नाम अलि बढी त्यहाँ जोडिन थाल्छ र बारले आन्दोलन गर्दाखेरि विविध विषयहरू छन् मध्ये एउटा यो विषय पनि बनाएर क्याबिनेटमा भाग खोजेको यो संवैधानिक सिद्धान्तहरूलाई शक्तिका पृथकीकरणका सिद्धान्तहरूभन्दा नागेर गएको भनेर उहाँमाथि महाभियोग लगाउनु पर्ने कुराहरू बारको आन्दोलनबाट पनि उठ्छ। बारले सम्पूर्ण दलहरूका प्रमुख नेतृत्वहरूलाई भेटेर महाभियोगको कुरा पनि गर्छ तर कसैले सुन्दैनन्, चुपचाप लागेर बस्छन्। बारको आन्दोलन लगभग त्यत्तिकै स्थगित हुन्छ र अनि त्यसपछि अचानक चाहिँ फागुन 1 गते के आउँछ भन्दा बिहानै 8 बजे संसद सचिवालय महाभियोग दर्ताको कुरा आउँछ। त्यसको अमुकभित्र के भनिन्छ भन्दा चोलेन्द्र शमशेरजी र वर्तमान अहिले विपक्षी दलका नेता केपी शर्मा ओली बिच चाहिँ एउटा अमुक साँठगाँठ हुन लाग्यो, त्यसकारण हतार गरिएको भनिन्छ। त्यो यथार्थ छानबिन होला पर अहिले त्यहाँ नजाउँ। तर एकैचोटि अपर्च्युनिटी आयो र आइसकेपछि ठिक छ 21वटा आरोप चाहिँ दर्ता पनि भयो। दर्ता भइसकेपछि चाहिँ झ्याप्पै रोकियो, फेरि त्यसमा केही पनि गरिँदैन। भनेपछि यो कार्यपालिकामाथि पहिला न्यायपालिकाले भाग खोज्ने कुरा र न्यायपालिकामाथि ठाडो हस्तक्षेप गर्ने कुरा कार्यपालिकाले, र अहिले त व्यवस्थापिकाले पनि हस्तक्षेप गर्नुपर्छ कि नै कारबाही नै अगाडि बढाउँदैन। यसले त हाम्रो संविधानलाई कहाँ बचायो, संविधानवादलाई कहाँ बचायो र यी अमुक व्यक्तिहरूको कारणले गर्दाखेरि अथवा अमुक दलहरूको कारणले गर्दाखेरि संविधान, हाम्रा संस्थागत संरचनाहरू, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै बिग्रिने भयो नि त। एकदमै सही कुरा हो। तपाईँले यसलाई चाहिँ हेर्ने भने पहिलो संविधानवाद नै भनिन्छ नि। 3 तहका सरकार छन्, 3 तहका सरकारमा चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छन्। एउटा होरिजेन्टल पावर सेयरिङ छ, एउटा भर्टिकल पावर सेयरिङ छ। यी सबै पावर सेयरिङमा तपाईँले अहिले भनेको चाहिँ सबैलाई चाहिँ संविधानले आफ्नो ड्युटी पनि तोकेको छ, कर्तव्य पनि छ, आफ्नो चाहिँ काम कारबाही पनि छ। सबै अर्ग्यानहरू बिचमा छ नि, त्यसमा चेक एन्ड ब्यालेन्स पनि छ। त्यति हुँदाहुँदै पनि तपाईँले अहिले उठाउनु हो बारको आन्दोलन। बारको आन्दोलन त्यसै भएको होइन। मैले अहिले चाहिँ हालाकि यो चाहिँ संवैधानिक नियुक्तिका कुराहरू केपी शर्मा ओलीले जुन चाहिँ संवैधानिक परिषदको चाहिँ ऐनलाई चाहिँ अध्यादेश मार्फत संशोधन गरिसके पछाडि त्यसमा 5 जनाले निर्णयबाट चाहिँ सर्वसम्मत निर्णयबाट नियुक्ति हुनुपर्ने, सिफारिस हुनुपर्ने ठाउँमा 3 जनाले हुने भन्ने चाहिँ अध्यादेश पटक एउटै अध्यादेश आएपछि अनि नियुक्ति भएका अवस्था छन्। हालाकि त्यो अध्यादेश कति ठिक कति बेठिक या एकपटक चाहिँ अध्यादेश ल्याइसकेपछि संसदलाई चाहिँ जानकारी नगराइकन संसदलाई छलेर संसद विघटन गर्ने या संसद स्थगन गरेर अनि फेरि अध्यादेश जस्ताको तस्तै त्यही विषय त्यही कुरा ल्याउँदाखेरि चाहिँ यो फ्रड अन द कन्स्टिट्युसन हुन्छ भनेर इन्डियामा पनि झन्डै 76वटा चाहिँ अध्यादेश खारेज भएको पनि थिए। त्यो कुरा चाहिँ संवैधानिक इजलासमा चाहिँ विचाराधीन छ। अब म पनि कुनै एक पक्षबाट लयर पनि छु, अब म त्यतापट्टि विचार भएको विषयमा बोल्ने कुरा पनि रहेन। त्यो एउटा चाहिँ निकास आउला होइन। अब त्यो चाहिँ व्याख्या प्रश्न होला। तर अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि यस्तो आरोप लाग्यो जहाँ चाहिँ अहिले तपाईँले भन्नुभयो एउटा इङ्गित गर्नुभयो, एउटा मन्त्री परिषदको पनि भाग खोज्नुभयो होइन। आफ्नो चाहिँ उसलाई चाहिँ पनि भाइ या उसलाई चाहिँ साडु भाइ को जेठानलाई नै मन्त्रीको सिफारिस गर्नु भन्ने त बाहिर छ्यापछ्याप्ती आयो। त्यो त प्रमाणित पनि भयो, एउटा प्रमाणित भएको अवस्था देखिन्छ। त्यो एउटा मात्रै हो बाहिर। तर 16 जना या 13 देखि 16 जना संवैधानिक निकायमा पनि उहाँका मान्छे छन् भन्ने पनि बाहिर आएको देखिन्छ। हालाकि संवैधानिक इजलासमा त्यो विचाराधीन छ। त्यो अवस्थाले एकातर्फ त्यो मात्रै होइन, अन्य भित्र चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदन थियो। त्यो प्रतिवेदन पनि पारित लागू गर्छु भनेर उहाँले आफैले बोलेको अवस्था देखिन्छ। कानुन गर्छु भनेर कमिटमेन्ट गरेको अवस्था देखिन्छ, तर कानुन भएको अवस्था नभएको एउटा त्यो देखिन्छ। अर्को चाहिँ बिचौलिया वृद्धि भएको, हाबी भएको अदालतका मुद्दा मामिलामा पनि त्यसपछि भ्रष्टाचार म्याक्सिमम बढेको, व्यक्तिगत विसङ्गति बढेको भन्ने कुरालाई बारले आन्दोलन छेड्यो। त्यो बार चाहिँ एउटा मात्रै नभएर यसका इकाइहरू, सम्पूर्ण इकाइहरू, सबै लयरहरू आन्दोलनमा चाहिँ उत्रिए। हामी पनि उत्रिएकै हो। यो चाहिँ एउटा पक्ष मात्रै हामी हेर्न मिल्दैन क्या, जहाँ चाहिँ राजनीतिक रूपमा उहाँहरू इन्भल्भ हुनुभयो भन्ने भन्दा पनि भित्रपट्टि जुन चाहिँ बारले आन्दोलन गर्नुपर्ने कारणहरूलाई पनि हामी खोज्नुपर्ने अवस्था जरुरी छ। बारले मात्रै आन्दोलन गर्न जहाँ चाहिँ उहाँको अन्डरमा रहेका भनौँ न प्रधान न्यायाधीश बाहेक 19 जना न्यायाधीशहरू उहाँको विरुद्धमा पनि आन्दोलन गर्नु नि त। भनेपछि त त्यहाँ त केही न केही त हिँड्ने इन्ट्रेस्टबाट या विकृति विसङ्गति या कहीँ भ्रष्टाचार मौलाको कारणले नै उहाँ विरुद्ध नै यो विकृति विसङ्गति अन्त्य होस् या हरिकृष्ण कार्कीको प्रतिवेदन पारित होस्, भ्रष्टाचार चाहिँ न्यूनीकरण होस् भन्न खातिर बार एसोसिएसन लागेको अवस्था हो र समग्र चाहिँ न्यायपालिकामा त्यसमा लागेको अवस्था थियो हो। यति मजाले अहिले पनि तपाईँले इस्टाब्लिस गर्ने बारको आन्दोलनमा यो कुरा राम्रोसँग इस्टाब्लिस भएको थियो। तर त्यत्रो इस्टाब्लिस विषयमा चाहिँ दलहरू कानमा तेल हालेर बस्छन्,
अझ बारले घर घरै गएर भन्नुपर्छ महाभियोग ल्याइदेऊ सुन्दैनन्, चुपचाप लाग्छन् होइन। तर जब आन्दोलन स्थगित हुन्छ अनि अमुक राजनीतिक कारण, अब त्यहाँनिर मैले अघि एउटा कारण बताइसकेँ के भन्दा अब सत्ताबाट चाहिँ केपी ओलीजी बाहिरिनु भएको छ, केपी ओलीजी र चोलेन्द्रजी शमशेर राणा बिच चाहिँ अब अमुक खालको साँठगाँठ हुन थाल्यो। नेकपा यसका सांसदहरू विरुद्धको मुद्दामा चाहिँ विपक्षमा फैसला आउने भनेर रातारात बालबटार धाएर चाहिँ अनि भोलिपल्ट बिहान चाहिँ सरक्क लाएर यो ल्याइन्छ भने दुईवटा कुरा मात्रै गर्छु है मैले। एउटा अघि त्यत्रो बारले लगाएको चार्ज जुन सही चार्ज हो त्यो चार्ज अहिले गलत भन्ने साबित भयो कि भएन आजसम्म महाभियोगमा केही पनि नगर्दाखेरि। अनि दलहरूले सुरुको क्वेसन हो, दलहरूले आफ्नो स्वार्थको लागि चाहिँ महाभियोग ल्याउँदा रहेछन्, राजनीतिक दाउपेचको षड्यन्त्र बनाएर महाभियोग जस्तो गम्भीर विषयलाई। तर बारले उठाएको जायज मुद्दामा चाहिँ फेरि ल्याउँदा रहन्छन् भनिसकेपछि त महाभियोग भन्ने संविधानको गम्भीर व्यवस्थामाथि राजनीति गरिरहेछन् मस्तसँग। आफूलाई चाहिँदा ल्याउने, नचाहिँदा नल्याउने, चाहिँदा ल्याएर पनि छलफल नगरेर टुङ्गोमा नपुर्याएपछि त अब भन्नु मलाई सोध्नुहुन्छ भने चाहिँ एउटा सोझो दिमागले भन्यो भने त चोलेन्द्रजी ठिक हुनुहुँदो रहेछ त, नभए त ल्याइवरी यतिखेरसम्म त बर्खास्तै गरिसक्थे नि त। यसले त्यो म्यासेज जान्छ कि जाँदैन पब्लिकमा? होइन यस्तो छ, अब त्यो तपाईँले चोलेन्द्र ठिक हुनुहुन्थेन भन्ने कुरा भोलि अध्ययन अनुसन्धानबाट देखिएला होइन। महाभियोग समिति छ, महाभियोग समितिलाई जुन प्रस्तावै पेश नगरेको कारण एउटा व्याख्याको कुरा होला। तर अरू कुरा के हो भन्दाखेरि बारले चाहिँ आन्दोलनै स्थगित गर्यो भन्ने म मान्न सक्दिनँ। म पनि संलग्न भएको मान्छे हो, त्यस कारण आन्दोलन 109 दिनसम्म चलिरहेको थियो। त्यही 9 दिनसम्म चल्दैको अवस्थामा जहाँ चाहिँ बारले गरेका जुन 21वटा बुँदा छन् त्यो आरोप चाहिँ सबै कुराहरूको ह्यान्डओभर भनेको कहाँ गयो भन्दा संसदमा गयो। संसदमा गइसकेपछि संसदको विचाराधीन भएको हुनाले त्यसपछि जब महाभियोग लागेपछि बल्ल बारले स्थगित गरेको हो, किनभने संसदको चाहिँ डोमेनभित्र गयो नि त। संसदको डोमेनभित्र गइसकेपछि अब बारले स्थगित गर्यो, त्यस कारण संसदलाई अपरझट चाहिँ आयो भन्ने होइन, भित्रभित्र चाहिँ त्यो महाभियोग लाग्ने नलाग्ने भन्ने कुराहरू एक्साइट थियो। 109 दिन आन्दोलन गर्यो, 109 दिनभित्र नै महाभियोगको प्रस्ताव दर्ता भएको छ। दर्ता भइसकेपछि निलम्बन परेपछि बारले चाहिँ अब त यो संसदको चाहिँ डोमेनभित्र पर्छ भनेर उसले छोडेको हो। त्यस कारणले बारले छोडेपछि यहाँ आयो भन्ने त म सहमत छैन। तर जहाँसम्म संसदको डोमेनभित्र बगिसकेपछि संसदको प्रक्रियाभित्र त संसदीय समितिहरू या संसद नै आफै एज ए होल नै जुन त्यसभित्रका दलहरू छन् या महाभियोग जसले लगाएको छ त्यो प्रस्ताव पेश गर्नेले प्रस्तावको चाहिँ महाभियोग समितिलाई चाहिँ पेश गर्नु पर्थ्यो। त्यो पेश नगरेको चाहिँ किन हो भन्ने प्रश्न उठाउन सकिन्छ, किनभने उहाँहरूले त पेश गरेर प्राप्त गरिदिएको महाभियोग समिति छ नि त। त्यो हुँदाहुँदै पनि त्यो समितिलाई किन चाहिँ प्रस्ताव पेश गरिएन? यहाँ हिडन इन्ट्रेस्ट त्यहाँ देख्न सकिन्छ भित्रपट्टि। तर बारलाई चाहिँ यो चाहिँ स्थगित गरेपछि मैले भन्ने बारले के भनेर आन्दोलन स्थगित गरेर 100औं दिनमा, यहाँले 109 दिन 100औं दिनमा भने के भन्यो भन्दाखेरि चाहिँ हामी आन्दोलनको स्वरूप परिवर्तन गर्छौँ भनेको छ, त्यो विज्ञप्तिमा लेखिएको छ। तर मेरो अझै पनि मेरो इन्ट्रेस्ट चाहिँ कहाँनिर भन्दा बारले भन्दा चाहिँ गरिरहेको थिएनन्, हिडन इन्ट्रेस्ट थियो कि थिएन भन्नलाई। ल ठिकै छ, अब एकैछिन बारले यसको अर्थ फेरि एकदमै बारले लगाएको चार्ज गलत भने बारले लगाएको चार्ज सबै सही हो, चोलेन्द्र राणा विरुद्ध महाभियोग ल्याऊ भनेर जुन गर्यो त्यो सबै सही चार्ज छ। त्यसमा भोलि छानबिन हुने कुरा एउटा, तर त्यतिखेर चाहिँ ल्याएनन्। उसले आन्दोलनको स्वरूप परिवर्तन गरेर नेपाल बार एसोसिएसनको निर्वाचन आयो भनेर चाहिँ ऊ जब अलि आन्दोलन स्थगित गर्यो त्यसपछि आएको छ। ल त्यसलाई पनि एकछिन बिर्स्यौँ, त्यो आएको कुरा संसदमा गइसकेपछि अब अनन्तकालसम्म यत्तिकै राखेर उहाँलाई मङ्सिर 25 गते चाहिँ उहाँको रेगुलर रिटायरमेन्ट पछि चाहिँ डिसमिस पार्ने हो भनेदेखि चाहिँ अझै पनि म भन्छु म्यासेज जनतामा गयो कि गएन त, ए चोलेन्द्र ठिकै रहेछन्, नभए त आरोप लगा जुन महाभियोग छ त्यो पास गरेर बर्खास्त गर्थे, दण्डित गरिहाल्थे नि यी दलहरूले अथवा सरकारले भन्ने म्यासेज गयो कि गएन? होइन, त्यो चाहिँ पक्कै पनि म्यासेज त संसदको जुन प्रक्रिया छन्, संविधानले दिएको ड्युटी या कानुनले दिएको ड्युटी चाहिँ त्यो संविधान अनुसार चाहिँ संविधानवाद अनुसार संसद गएको देखिएन। यो चाहिँ एकदमै सही छ। तर जब चाहिँ संसदभित्र चाहिँ महाभियोग नै लगाएर एउटा चेक एन्ड ब्यालेन्स गर्ने भन्ने छ नि, एउटा शक्ति सन्तुलन गर्ने, संविधानवादको बाटोमा हिँडाउने होइन, संविधानलाई अक्षरशः पालन गराउने पनि एउटा संसद हो। संसदले महाभियोग लगाएर चेक एन्ड ब्यालेन्स नै गर्ने हो। त्यो गर्नको लागि चाहिँ केले रोकेको छ भन्ने प्रश्न मेरो पनि प्रतिप्रश्न छ। तर बारले चाहिँ सबै रोक्यो, स्थगित भयो भन्ने होइन। बारले अब उसलाई हस्तान्तरण गरिसकेपछि बारले चाहिँ उसको चाहिँ सबजुडिस केसमा बारले हस्तक्षेप गर्न मिल्दैन थियो। त्यसै कारणले गर्दाखेरि अब अहिले आयो त्यो सबै कोर्ट कहाँ गयो भन्दाखेरि अब चाहिँ यो फुटबलको गोल हान्ने नहान्ने भन्ने कुराहरू संसदमा गयो। अब संसदले हाम्रो संविधानले चाहिँ संसदलाई हाम्रो संविधानले चाहिँ तिमी अनन्तकालसम्म चाहिँ एउटा दर्ता गरिदेऊ, त्यसै अनन्तकालसम्म केही पनि नगरिकन बस, यो छुट पनि त दिएको छैन नि। त्यो त म पनि त्यसलाई चाहिँ च्यालेन्ज पनि गर्छु, किनभने संसदलाई चाहिँ तत्कालै महाभियोग समिति गठन गरिसकेपछि 3 जनाको समितिले 21वटा बुँदा छ
जुन 1/4 चाहिँ पेस गर्नुभएको 21वटा बुँदा चाहिँ प्रमाणित गरिदिनुपर्छ पहिला चाहिँ होइन। प्रमाणित गरिदिइसके पछाडि यो ठिक हो गो एहेड भनिदिइसके पछाडि अनि त्यो प्रस्तावलाई चाहिँ महाभियोग समितिलाई दिइसकेपछि महाभियोग समितिले काम गर्दै गर्दा तिनजनाले जुन प्रमाणित गर्छ अनि त्यसले चाहिँ अध्ययन अनुसन्धान गर्ने र स्पष्टीकरण लिने या भन्ने मौका दिने जो चाहिँ जसलाई महाभियोग लगाएको छ त्यसपछि चाहिँ बयान पनि गराउन सक्ने यो त महाभियोग गर्ने त ठुलो महाअपराध हो नि त। धेरै अधिकार छ नि। त्यहाँसम्म पुग्ने चाहिँ जुन 3 महिनाको अवधि थियो 3 महिना अवधिमा त उहाँले प्राप्तै गरेको अवस्था रहेन भनेपछि यो इन्ट्रेस्ट यो समिति यतिकै रहिरहन्छ होइन। यसको आधारले चाहिँ यो समिति डिजल हुन्छ हुन्न भन्ने चाहिँ कानुन त मौन छ। कानुनले चाहिँ यो समितिले कहिले प्राप्त गर्ने कहिले चाहिँ गर्ने भने उसले प्राप्त भएको मितिले 3 महिना उसको चाहिँ डेडलाइन छ। तर त्यसभन्दा पहिले कहिले दिने भन्ने कुरा चाहिँ कानुन मौन भावनाले त्यही मौनतामा चाहिँ संसदले भूमिका खेल्यो कि या त्यसभित्र चाहिँ बस्ने जसले चाहिँ महाभियोग लगाएको छ त्यो समिति या त्यसको चाहिँ दलहरूले चाहिँ त्यो भूमिका खेले कि भन्ने चाहिँ त्यो भन्न सक्ने ठाउँ छ। अब अहिले त कार्यपालिकाले जित्यो होला, ल पेलेरै जित्यो होला, छानबिन पनि नगराइदिने रिटायरमेन्ट। तर यसले भविष्यमा हाम्रो संविधानको कार्यान्वयनमा यहाँ संविधानवादको सिद्धान्तमा कार्यपालिका न्यायपालिका व्यवस्था बिचको शक्ति सन्तुलनमा असरै पार्दैन? होइन, यसले ठुलो असर पार्छ। किनभने मैले अहिले भने सुरुमा यसले चाहिँ जुन 3 महिनाको अवधि भन्दा डेडलाइन भन्छ नि, कट अफ डेट भनेको व्हाट इज कट अफ डेट, देयर इज ए म्यान्डेटरी भन्छ। इट इज नट अ डाइरेक्टरी, इट इज म्यान्डेटरी होइन। यो म्यान्डेटरी हो नि, गर्नै पर्छ। यही हो संविधानवाद। यो संविधानवाद मात्रै होइन, कन्स्टिट्युसनल मोरालिटी भनिन्छ। कन्स्टिट्युसनल मोरालिटी भने संवैधानिक एउटा नैतिकताको कुरा आउँछ। प्रत्येकलाई चाहिँ तिमीले यो गर भनेको छ नि, एउटा संविधानवादले त्यही बुझ्नु हिँड्नु पर्यो। त्यो आफूलाई अधिकार हुँदा हुँदैन गरेन भने कन्स्टिट्युसनल मोरालिटीको प्रश्न उठ्छ। भने कसलाई उठ्यो? संसदलाई उठ्यो। संसदलाई सँगसँगै चाहिँ त्यहाँ त राजनीतिक दल छ नि त, संसदीय समिति छ नि त, संसदीय दलहरू छन्, तिनीहरूलाई पनि प्रश्न उठ्यो। के माने उठ्यो भन्दाखेरि तिमीले 3 महिनाभित्र त उसले चाहिँ छानबिन समितिले काम पुरा गरेर पदमुक्त गर्ने या नगर्ने भन्ने प्रश्न त त्यसको चाहिँ कार्य अवधि थियो या उसले चाहिँ कार्य गर्न सक्थ्यो होला, के गर्न सक्थ्यो होला। तर त्यो त भएन। त्यो नहुनाको कारणको हिडन इन्ट्रेस्ट या पोलिटिकल इन्ट्रेस्ट यहाँ हुन सक्ने स्थिति देखियो। तर उनीहरूले चाहिँ के भन्दाखेरि स्वतन्त्र न्यायपालिका भन्दा बित्तिकै भने मैले भनिसकेँ त्यो नेतृत्वविहीन गराउनु हुँदैन। या ऊ चाहिँ महाभियोगमा प्रमाणित गर्ने हो नि 21वटा प्रमाणित गरेर चाहिँ पदमुक्त गर्नु पर्यो। होइन, प्रमाणित गर्न सकिएन भने उसले पनि स्पष्टीकरण गरेर स्पष्टीकरण दिएर यो चाहिँ क्लियरेन्स पाउने गरी त्यो काम गर्नु पर्यो। यदि क्लियरेन्स हुन्छ, क्लिन चिट पाउँछ भने पुनर्स्थापित हुन्छ होइन। जो मान्छे पनि या प्रधान न्यायाधीश होला या अरू चाहिँ न्यायाधीशहरू होला होइन, क्लिन चिट पायो भने फेरि पुनर्बहाली होला। क्लिन चिट पाएन भने पदमुक्त हुन्छ। पदमुक्त भएपछि त अर्को चाहिँ काम प्रधान न्यायाधीश रहिरहन्न नि त, रहिरहँदैन। प्रधान न्यायाधीश त फेरि नेतृत्वमा आउँछ नि त, जोसुकै होस् त्यस पछाडिका वरिष्ठतम त आउँछ। त्यो अवस्थालाई चाहिँ रोकियो। यो रोक्नु भनेको स्वतन्त्र न्यायपालिकामाथिको प्रत्यक्ष हस्तक्षेप हो भन्ने त देखिन्छ। हेर्नुहोस्, भनेपछि स्वतन्त्र न्यायपालिका त त्यो सिधै चाहिँ कसैलाई हस्तक्षेप गर्ने भन्ने मात्रै होइन, अप्रत्यक्ष प्रत्यक्ष दुईटै तरिकाले चाहिँ हस्तक्षेप भएको मानिन्छ। यो स्वतन्त्र न्यायपालिका यो तरिका हो भने रहन सक्ने स्थिति हुँदैन। त्यस कारणले यो चाहिँ कुनै पनि संसद भन्नुहोस् या कार्यपालिका भन्नुहोस् या त्यसभित्रका मिनी संसद भन्नुहोस्, कसैले पनि कानुनभन्दा बाहिर गएर या कानुनलाई अटेर गरेर अनदेखा गरेर या संविधानलाई अनदेखा गरियो भने संविधानवाद ले चाहिँ त्यो वास्तवमा जीवन्त हुन सक्दैन। अब संविधानवाद जीवन्त नहुने, संविधानमा लेखिएका कुराहरू अक्षरशः पालना नहुने भनेपछि त संविधानमाथिकै च्यालेन्ज भयो। त्यो अमुक व्यक्तिलाई महाभियोग भन्ने कुरा मात्रै भएन। त्यो अमुक व्यक्तिलाई महाभियोगको प्रश्न भोलि त्यो महाभियोग हुने नहुने भन्ने एउटा प्रश्न भयो होइन। तर संविधानवाद मैले भने कन्स्टिट्युसनल मोरालिटी पनि भने मैले एउटा व्यक्तिको मोरालिटी हुन्छ, एउटा पब्लिकको मोरालिटी हुन्छ, एउटा कन्स्टिट्युसनल मोरालिटी। कन्स्टिट्युसनल मोरालिटीमा चाहिँ जुडिसियल रिभ्यू पनि हुन्छ, व्यक्तिको नहोला, पब्लिकको नहोला होइन। यो अहिले चाहिँ लेटेस्ट एउटा नवीनतम सिद्धान्त पनि हो। जस्तो इन्डियाले कन्स्टिट्युसनल मोरालिटीमा जुडिसियल रिभ्यू गरेको छ, जस्तो चाहिँ बेलायतमा पनि कन्स्टिट्युसनल मोरालिटीका प्रश्नहरू उठिया छन् होइन। यो प्रश्न अब चाहिँ कसैले चाहिँ उठायो भने पनि त्यो जुडिसियल रिभ्यूको घेराभित्र पनि पर्न सक्छ, त्यो पर्न सक्ने स्थिति देखिन्छ। त्यस कारणले अब अविलम्ब यही संसदभित्र अब तत्कालै यो विषयमा तत्काल छानबिन गरियोस्। यसरी कन्स्टिट्युसनल मोरालिटीभित्र भन्दा बाहिर जान संसद पाउँदैन भनेर रिट लाग्ने अवस्था छ कि छैन? लाग्छ। त्यही भएर मैले भने नि जुडिसियल रिभ्यूको घेराभित्र पर्छ भनेपछि कोही पनि नेपाली नागरिकले यो 3 महिनाभित्र उसले छानबिन गर्ने अधिकार थियो भने तत्कालै अविलम्ब त्यो प्रस्तावहरू महाभियोग समितिलाई चाहिँ पेश गर, या तिम्रो त 3 महिनाभित्र उसको अधिकार हो, तत्कालै किन गरेनौ? यो त संविधान कानुनको चाहिँ उल्लङ्घन भयो, कानुन र संविधानले दिएको कर्तव्य पुरा भएन।
त्यसको कर्तव्य पुरा गर्ने गरी त्यो संविधान बमोजिम गर्ने गरी तिमीले चाहिँ परमादेश जारी गरेर त्यो चाहिँ प्रस्ताव समितिलाई पेश गर्ने गरी परमादेश जारी गरेर भनेर कोही जान्छ भने पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा जान सक्यो, कुनै पनि नागरिक जान सक्यो भने जुडिसियलले रिभ्यू हुनसक्छ र तत्कालै अविलम्ब तिमीले चाहिँ पेश गर भनेर कोर्टले भनिदिन सक्छ र कोर्टले भन्यो भने 3 महिनाको कार्यावधि त्यो समितिले पाएपछि अनि अध्ययन अनुसन्धानतिर लाग्छ। संवैधानिक प्रावधानहरू यति गम्भीर प्रावधानहरूलाई लिएर कार्यपालिकाले व्यवस्थाले कार्यपालिका न्यायपालिकाले कार्यपालिकालाई प्रतिशोध साध्ने जस्तो स्थिति आउँछ कि आउँदैन त? अब आज प्रधान न्यायाधीशलाई पेन्डुलम बनाउने कार्यपालिकाले भोलि अर्को प्रधान न्यायाधीश यस्तो आउला जसले कार्यपालिका पेन्डुलम बनाइन्छ हैन। भोलि चाहिँ महाभियोग प्रस्तावहरू राष्ट्रपति र प्रधान न्यायाधीशलाई पेश गरिन्छ भने अभिसम्म प्रस्ताव पनि त पेश गरिन्छन्, त्यस्तै चाहिँ पेन्डुलम बन्न सक्छ। अभिसम्म प्रस्ताव पेश गरेपछि होइन प्रधानमन्त्री त्यस्तै चाहिँ हुनसक्छ होइन। एउटा निलम्बन जस्तो भन्नाले एउटा काम चलाउ सरकारमा पनि परिणत हुनसक्छ भोलि होइन। यस्ता कुराहरू चाहिँ डिफङ हुने काम होइन वास्तवमा। यो तत्कालै चाहिँ काम चाहिँ ओरिएन्टेसनमा जानु पर्यो क्या, त्यो एक्सन ओरिएन्टेसनमा जानुपर्ने हो। त्यो भएन, यही भएर त मैले कन्स्टिट्युसनल मोरालिटी भने होइन। त्यो गर्नलाई अर्को कोर्टले चाहिँ चेक पनि गर्न सक्छ, जुडिसियल रिभ्यू गर्न सक्छ। त्यस कारणले अब यो चाहिँ 3 महिनासम्म नि गरेन भने कसैले भए पनि एउटा मिडियाले पनि थ्रेड गर्नु पर्यो, नागरिक समाजले पनि थ्रेड गर्नु पर्यो र कोर्टमा पनि कुनै पनि नेपाली नागरिक गएर यो चाहिँ देर नै त्यो समितिलाई चाहिँ महाभियोग प्रस्ताव चाहिँ पेश गर भनेर रिट पनि हाल्नु पर्यो। यी सबै चाहिँ गऱ्यो भने संविधानवाद भनेको एउटा कुनै एजेन्सी या अङ्गलाई चाहिँ दिएर उसले कारण गरेन भने अनि अरू मार्फत लगम लगाउने हो क्या। लगम लगाउने काम अहिले अवश्य आएको अवस्था छ। भनेपछि यो अहिले हामीले भनिरहेको जुडिसियल रिभ्यू कुरा कुनै व्यक्तिका लागि होइन, संविधान बचाउनको लागि, संविधानवादलाई संरक्षण गर्नको लागि होइन। कुनै चलनलाई चाहिँ कारवाही गरोस् नगरोस् इट डजन्ट म्याटर, तर यो चाहिँ संविधानको जुन मूल मर्म छ नि, मूल भावना छ नि, त्यो नमरोस् भन्नको लागि हो। जुन चाहिँ मूल्य मान्यता छन् नि त संविधानका, संविधानवादका मूल्य मान्यता छन्, संवैधानिक नैतिकताका मूल्य मान्यता छन्, त्यसलाई बचाउनलाई जाने हो। त्यो जानलाई चाहिँ तपाईँले अहिले जुन हामी बिचमा बोलेको पनि यही हो, थ्रेट गरेकै हो, या तिमीले अगाडि बढ भनेको, या कसैले जुलुस ल्याउला, या कसैले चाहिँ केही बोल्ला, या अदालतमा मुद्दा पर्ला, यो भनेकै संविधानवाद हो। संविधानवाद लिमिटेड गभर्मेन्ट भनेको त्यसले चाहिँ तिमीले आफ्नो काम संविधान अनुसार गर भन्ने हो। यो गर्ने काम अहिले चाहिँ अब चाहिँ देखियो, अब गर्नै पर्ने अवस्था आयो। कसैले रिट हालिदियो भने पनि त्यसले चाहिँ गर्न सक्छ, या मिडियाबाट गर्न सक्छ, या थ्रेट गर्न सक्छ। यो गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। महाभियोग समिति छँदैछ, त्यसले चाहिँ अध्ययन अनुसन्धान गरेर यदि साँच्चै चाहिँ निरपराधी रहेछ भने पनि होइन, उहाँको चाहिँ अभियोग प्रमाणित भएन भने सबै हुनसक्छ, क्लिन चिट होला या प्रधान न्यायाधीश फेरि होला। होइन भने त 21वटा आरोप प्रमाणित भयो भने त उहाँ चाहिँ पदमुक्त हुनु पर्यो। पदमुक्त भएपछि अर्को चाहिँ कानुन प्रधान न्यायाधीश जहिलेसम्म दिपक कुमार कार्की आफ्नो अवधिसम्म रहने भन्ने प्रश्न हुन्न, उहाँ पनि फुल प्रधान न्यायाधीश होला। होइन भने उहाँ चाहिँ अर्को प्रधान न्यायाधीश क्लिन चिट आयो भने क्लिन चिटे जनरल समस्या आउलान् होइन। यो चाहिँ बाटो त तत्कालै चाहिँ अविलम्ब खोलिदिनु पर्यो। चोलेनजीले अहिले राजीनामा दिन सक्नुहुन्छ? राजीनामा त जहिले पनि दिनलाई चाहिँ बाटो ढोका खुला हुन्छ। जस्तो भनौँ न, मैले रिचर्ड निक्सनलाई चाहिँ आरोप लगाउँदा बित्तिकै उहाँले महाभियोग फेस गर्नु भने राजीनामा गर्नु नि त होइन। जस्तो चाहिँ अर्को विलियम हन्नीलाई पनि महाभियोग लगाइएको थियो, उहाँले पनि फेस गर्न सक्नु होइन, त्यसो राजीनामा गर्नु। राजीनामा 3टा चाहिँ हेड अफ द स्टेटहरूले चाहिँ गरेका छन् त्यहाँ पनि। जस्तै 2-3जना न्यायाधीशले पनि त्यो गर्न सकिन्छ, नेपालमा पनि गर्न सकिन्छ। यदि महाभियोग उहाँले फेस गर्छु भनेर चाहिँ निलम्बन भएपछि चाहिँ राजीनामा गर्नु अवस्था छैन होइन। तर महाभियोग प्रस्ताव पेश गर्दा निलम्बन भयो भने राजीनामा गऱ्यो भने त त्यो महाभियोग चाहिँ अगाडि बढाउनु पर्ने अवस्था हुँदैन। राजीनामा दिन सकिन्छ। म फेस गर्छु भन्ने हुनाले नै बसेको अवस्था हो। अहिले राजीनामा दियो भने त सकियो, महाभियोग पनि निष्क्रिय हुन्छ। जस्तो इन्डियामा पनि कतिपय राजीनामा गरे, महाभियोग निष्क्रिय भयो। मलाई यो प्रश्न किन गरेको भने नि, उहाँले राजीनामा दिनुभयो भने उहाँमाथि त्यत्रो लागेको चार्जेसहरू के हुन्छ? पदबाट हट्ने बित्तिकै व्यक्तिले उन्मुक्ति पाउँछ कि पाउँदैन, एउटा कुरा। अर्को होइन, उहाँलाई यत्तिकै छानबिन नगरिकन उहाँको पदावधि जुन सिद्धिन्छ नि मङ्सिरमा, त्यतिखेरसम्म यत्तिकै लिङ्गरिङ गरेर राखेर उहाँ पदावधिबाट रिटायरमेन्ट हुनुभयो भने उहाँले उन्मुक्ति पाउनुहुन्छ। त्यसमा यो त सजिलो उपाय भयो नि त सर। महाभियोगको चाहिँ महाभियोगबाट त प्रमाणित भएन, पदमुक्त भएन, निलम्बनबाट रिटायर नै भयो। रिटायर भएपछि त उही जसरी अवकाश पायो होइन, महाभियोग प्रमाणित नहुँदै अवकाश पाए त उहाँले प्रिभिलेज फ्यासिलिटी इम्युनिटी या पेन्सन सेन्सन सुविधा सबै पाइन्छ। अब पाइन्छ, त्यो स्थिति हुन्छ। अब महाभियोगै प्रस्ताव पारित भयो भने त पदमुक्त हुने, भोलि भविष्यमा चाहिँ कुनै पनि उहाँको कुनै नियुक्ति हुने या कुनै चाहिँ सेवा सुविधा पनि नपाउने हुन्छ। त्यो चाहिँ वैधानिक व्यवस्था हो। मैले के जान्न खोजेँ भने उहाँमाथि महाभियोग प्रस्ताव पारित भयो भने एउटा उहाँमाथि लागेको चार्जले सजाय पनि पाउनुभयो नि त। तर नलागिकन उहाँले राजीनामा दिनुभयो भने उहाँमाथि लागेका बार लगाएको त्यत्रो चार्जेसहरूको बारेमा के हुन्छ?
अथवा उहाँको पदावधि मङ्सिर सिद्धिनु उहाँ लगाएका चार्जहरू के हुन्छ? व्यक्तिले राजीनामा दिने बित्तिकै उन्मुक्ति पाउने जुन सिस्टम छ नि नेपालमा, यसले त ठिक गरिरहेको छैन। यो पनि त्यही बाटोमा गएको देखिन्छ नि। त्यो चाहिँ राजीनामा गर्ने त एउटा स्वाभाविक अधिकार हो। यदि आरोप लाग्छ भने म प्रमाणित गर्दिनँ, म राजीनामा गर्छु भन्ने पनि हुनसक्छ। त्यो भएपछि त्यो पनि निष्क्रिय एउटा उन्मुक्ति प्राप्त हुन्छ। होइन, निलम्बन परेछ, निलम्बन पर्दा पनि अब चाहिँ भएन, म राजीनामा गरिदिन्छु भन्यो भने पनि ऊ क्लिन चिट पाएको भन्नुभन्दा त्यो महाभियोगै निष्क्रिय भएर जान्छ, क्लिन चिटै हुन्छ राजीनामा गर्दाखेरि पनि। तर महाभियोग प्रस्ताव दर्ता गरेपछि साँच्चै आरोप लागेको हो भने त त्यसलाई पुष्टाइ गर्न त दलहरूले या संसदले त गर्नु पर्यो नि त। त्यतिकै छोड्नु भयो हो। त्यही भएर मेरो अन्तिम प्रश्न के चाहिँ राजनीतिक होला यो पनि है, मेरो के चाहिँ भेस्टेड इन्ट्रेस्ट छ त संसदसँग कि जसले गर्दा यो छलफलै गर्दैन? होइन, अब चाहिँ के भेस्टेड इन्ट्रेस्ट छ भन्ने कुरा त उहाँले जान्ने कुरा हो, होइन, जान्ने कुरा हो। तर अहिले चाहिँ जुन चाहिँ समय अवधिभित्र एउटा महाभियोग प्रस्ताव समितिलाई पनि उहाँहरूले प्रस्ताव पेश गरून्न भने उहाँहरूको आफ्नो भेस्टेड इन्ट्रेस्ट अहिले कहाँ प्रधान न्यायाधीश हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्न, होइन। अब प्रधान न्यायाधीश भए त दीर्घकालीन निर्णयहरू पनि हुन सक्लान्, या ठुल्ठुला मुद्दा छिन्नलाई त काम प्रधान गर्न सक्नुहुन्छ, दीर्घकालीन निर्णयहरू नगर्न सक्ने स्थिति हुनसक्छ, होइन। त्यस्ता कुरामा आफ्नै अन्डरमा रहिरहोस् न्यायपालिका भन्ने भेस्टेड इन्ट्रेस्ट पनि हुनसक्छ। अनि आफ्नै अन्डरमा रह्यो भने त न्यायपालिका त स्वतन्त्र रहेन नि त। अर्को त हाम्रो संविधानले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिका भनेको त न्यायपालिका जहिले पनि मस्ट बी एकाउन्टेबल एन्ड रेस्पोन्सिबल टु दि कन्स्टिट्युसन हो, होइन, एन्ड रिकगनाइज प्रिन्सिपल पनि हो। त्यो अवस्था पनि ऊ जान चाहिँ धर्मराउने स्थिति आउनसक्छ। हालाकि स्वतन्त्र न्यायपालिका त नाम त छ, होइन, अक्षरमा पनि छ। त्यही भएर चोलनजीले चाहिँ असोज 5 गतेतिर राजीनामा दिने भन्ने चर्चा न्याय क्षेत्रमा सुनिन्छ कि जहिले दीपक कार्कीजीको म्याच सिद्धिँदैछ। एकदमै तपाईँको भनाइअनुसार पनि जस्तो अहिले चाहिँ कतै कसै कुण्ठा पनि पालेको हुनसक्ला, या चाहिँ कामु प्रधान न्यायाधीश भएको चाहिँ जो सेकेन्ड वरिष्ठतम न्यायाधीश हुनुहुन्थ्यो, म चाहिँ अहिले राजीनामा गर्ने उहाँ प्रधान न्यायाधीश हुनुहुन्छ, त्यस कारणले मैले किन गर्ने भन्ने पनि उहाँको एउटा त्यस्तो चाहिँ भावना नै होला, या कुण्ठा पनि होला, होइन। अब त्यो हो भन्ने पनि हामीले यकिन गर्न सक्दैनौँ, किनभने हामीले अनुमान मात्रै हो। जो संवैधानिक प्रावधानमाथि सबैजना मजाले खेलिराखेका छन्, कसैलाई मान्नु छैन यो, होइन। भनौँ न अहिलेको निलम्बित भएको प्रधान न्यायाधीशले पनि त्यही गरिराख्नु भएको छ। हामी गर्न सक्छौँ, राजीनामा गरे सकियो थियो, कामु प्रधान न्यायाधीश हुन्थ्यो। संविधानमाथि खेलिराख्नु जस्तै असोज 5 गते चाहिँ राजीनामा गर्नु छ भन्यो भने दिपक कुमार कार्की प्रधान न्यायाधीश कहिले नहोस् भन्ने पनि उहाँको चाहिँ। त्यही त मैले यसलाई भन्ने दलहरू या चाहिँ कार्यकारी या उसले चाहिँ अदालतमा चाहिँ फुल फ्लेज रूपमा प्रधान न्यायाधीश सहित भयो भने त हामी खेल्न पाइन्न, हाम्रो अन्डरमा चाहिँ रहिरहन्छ भन्ने पनि होला। भने यो चाहिँ सबै परिदृश्यहरू चाहिँ त्यस्तोतर्फ चाहिँ उन्मुख भएको म देख्दछु। यसले संविधानलाई खेलाउन मात्रै बनाए यी सबैले मिल कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, प्रधान न्यायाधीश जो हुन्, होइन। स्वतन्त्र न्यायपालिका, सक्षम न्यायपालिका भन्ने जुन शब्द छ त्यसमाथि चाहिँ एउटा धावा बोलेको, या चाहिँ त्यसमाथि चाहिँ फ्रड अन द कन्स्टिट्युसन मान्छु म त यसलाई चाहिँ। फ्रड अन द कन्स्टिट्युसन यो हो, कन्स्टिट्युसनल मोरालिटीलाई अनदेखा गरेको मान्छु। अर्को यी दुईटा प्रश्न चाहिँ मैले बारम्बार भन्न सक्छु र यो परिदृश्यहरू त्यही देखिए। हस्, समय दिनुभयो, यहाँलाई एकदमै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।